अध्याय दोस्रो स्कंद को 9 अध्याय को 15 श्लोक भयो। आज 16 श्लोक। ब्रह्मा जी द्वारा भगवान को स्तुति भइरहेको छ। भगवान को स्तुति हुँदै अर्को यो श्लोकमा के भनियो भने अध्यर्हणीयासनमास्थितं परं वृतं चतुर्षोडशपञ्चशक्तिः युक्तं भवैश्वैतरत्रचात्मैः स एव धामं रममाणमीश्वरम्। भगवान तत्र वैकुण्ठमा वैकुण्ठको दर्शन ब्रह्माले गर्नुभएको छ। वहाँ भगवान अध्यर्हणीय आसनम आस्थितम पूर्वको श्लोकहरुसँग पनि सम्बन्ध छ। अध्यर्हणीय आसनम आस्थितम। अध्यर्हणीय भनेको अत्यन्त मूल्यवान रत्नमय। आसनम आस्थितम आसनमा बस्नुभएका। चतुः षोडश पञ्चकलाभिः वृतम। चतुः र षोडश पञ्चकलाभिः। चतुः षोडश र पञ्च यो सबै मिलाउँदाखेरि कति हुन्छ? 25। चतुः षोडश अनि पञ्च। षोडश र चतुः कति भयो? 20 अनि पञ्च भनेको 25। तो भन्न खोजेको के हो भन्दाखेरि 25 तत्वहरूद्वारा वृतम सेवित हुनुभएका हैन। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण हैन, मन आदि र तन्मात्रा यी सबैले वृतम सेवित हुनुभएका। र इतरत्र च इतरत्र भनेको त्यस बाहेकमा अर्थात ब्रह्मादेखि लिएर अन्य जीवमा पनि अध्रुवैः स्वैः भगैः हैन। अध्रुवैः अध्रुव भनेको ध्रुव भनेको नित्य, अध्रुव भनेको अनित्य। स्वैः आफ्ना भगैः ऐश्वर्यहरूद्वारा माने अन्यमा चाहिँ नरहने वाला जुन आफ्ना ऐश्वर्य हुन् ती द्वारा युक्तम युक्त हुनुभएका। स्वे एव धामन रममाणम आफ्नो आफ्नै जुन धाम के नित्य आनन्द स्वरूपमा रममाणम रमाइरहनुभएका ईश्वरम ददर्श परमात्मालाई देखे। ब्रह्माजीले परमात्मालाई देख्नुभयो। कहाँ? वैकुण्ठमा हैन। तपस्या गरेर भगवान प्रसन्न हुनुभएको छ र तप भन्ने ध्वनिले प्रेरित भएर तपस्या गर्दा ब्रह्माजीले वैकुण्ठको दर्शन गर्नुभयो र वैकुण्ठमा परमात्माको दिव्य दर्शन पनि गर्नुभयो। अब दर्शन गरिसकेपछि ब्रह्माजीको लागि कस्तो परिणाम भयो भन्ने 17औं श्लोकमा हेरौं। तद्दर्शनाल्लाद परिप्लुतान्तरो हृष्यत्तनु प्रेम पराशुलोचना नामपादाम्बुजमस्य विश्वश्री यत्पारमहंसेन पथाभिगम्यते। तद्दर्शन तस्य परमात्मनः दर्शनात्
भगवान नारायण को दर्शन ले उत्पन्न भएको जुन आह्लाद, आह्लाद यानी परम आनंद, इस आनंदले परिप्लुतान्तरः, ब्रह्मा जी को जुन अंतरात्मा हो, हृदय हो, कस्तो भयो? परिप्लुत भयो, माने अत्यंत पगलियो। भगवान को दर्शन गर्नाले ब्रह्मा जी को हृदय में के भयो? एक प्रकार को आह्लाद, द्रव, हृदय द्रवित भयो। र हर्ष्यत तनु, रोमांच भयो। रंगोटे खड़े हो गए भन्छ नि, ओ यहाँ रोमांच भयो एकदम आनंद को। प्रेम भराश्रुलोचन, अतिशय प्रेम को जुन प्रवाह, उसको कारणले अश्रु यानी लोचन में अश्रु को धारा प्रवाहित भए। खुशी को आंसू, हाँ, खुशी को आंसू, आनंद को आंसू। र विश्वश्रित ब्रह्मा जी ले फेरि अस्य पादाम्बुजम ननाम, अस्य परमात्मनः भगवान को पादाम्बुजम चरण कमललाई ननाम, दण्डवत प्रणाम गरे। ब्रह्मा जी ले भगवानलाई आनंद का साथ में दण्डवत प्रणाम गरे। भगवान को अवस्था स्वरूप कस्तो? यत पारमहंसेन पथा अधिगम्यते, जुन परमात्मालाई परमहंस मार्ग द्वारा अर्थात निवृत्ति मार्ग द्वारा अधिगम्यते, प्राप्त गर्न सकिन्छ, त्यस्ता परमात्मालाई ब्रह्माजीले प्रेम का साथमा, हर्ष का साथमा चरणमा दण्डवत प्रणाम गर्नुभयो। तम प्रीयमाणं समुपस्थितं कविं प्रजा विसर्गे निज शासनार्हणं बभाष ईशात् स्मितशोचिषा गिरा प्रियः प्रियं प्रीतमना करे स्पृशन्। प्रिय परम प्रेमी भगवान, भगवान सबै का प्रेमी हुनुहुन्छ। प्रिय अति प्रिय, सबै का प्रेमी भगवानले प्रजा विसर्गे निज शासन अर्हणम प्रियमाणम प्रियम, प्रजा विसर्गे प्रजा को सृष्टि को लागि निज शासन अर्हणम आफूले आज्ञा दिने योग्य, यानी यी ब्रह्माले प्रजा को सृष्टि गर्न सक्छन् भनेर विश्वासका साथमा आज्ञा दिने योग्य र समुपस्थितम आफ्नो शरणमा आएका तम प्रियम ती अत्यन्त आफ्ना प्रिय कविम ब्रह्मालाई देखेर प्रीत मना बडा खुशी हुँदै आनन्दित हुँदै करे स्पृशन ब्रह्मा को हात स्पर्श गर्दै हात समाउँदै ईषत् स्मित शोचिषा गिरा मन्द मुस्कान र शोचिस भनेको चम्किलो मुखले त्यसो गिरा वाणीले बभाषे भन्नुभयो। ब्रह्मालाई भगवानले हाँस्दै हात समाएर ब्रह्माजीलाई भगवान श्रीहरिले भन्नुभयो के सम्झेर भनेदेखि ब्रह्माजी मेरो कार्य गर्नमा सक्षम छन् भन्ने विश्वास लिएर ब्रह्माजी को हात समाएर भगवान भन्नुभयो। के भन्नुभयो? श्री भगवान वाच त्वया हन्तोषितः सम्यक् वेदगर्भशिश्रिच्छया चिरं धृतेन तपसा दुस्तोषः प्रयोगिनाम्। वेदगर्भ यो संबोधन हो। हे वेदगर्भ, वेदलाई आफ्नो उदरमा धारण गर्ने वाला, यानी वेदलाई आफ्नो भित्र राख्ने वाला।
पुस्तकमा मात्रै राख्नेवाला होइन। हामीले त्यो पुस्तकमा राख्न थाल्यौं। पहिला ऋषिहरूले के गर्थे त? अब त पुस्तक पनि अब उ भयो, अब त मोबाइलमा पूजा गर्नु पर्यो भने मोबाइल हेरेर पूजा गराउँथे पण्डितहरू। मोबाइलमा सोधेदेखि पनि जम्मै भनिदिनु रहेछ। अहिले त मोबाइलमा सोधेदेखि यो पूजाको विधि के हो भनेर सोधे जम्मै भनिदिनु रहेछ। मोबाइलै भनिदिनु। मोबाइलै भनिदिनु भने आफ्नो अब त मोबाइलै गुरु हुने भयो। पूजा गर्ने यो लक्ष्मीनारायणको पूजाको लागि के सामान चाहिन्छ भनिदिनु। अब गुरु किन चाहियो त? भगवान भन्नुहुन्छ, हे वेद गर्भ, हे वेदलाई आफ्नो गर्भमा धारण गर्नेवाला ब्रह्माजी, त्वया अहम सम्यक तोषितः, त्वया तिमीद्वारा, अहम म सम्यक बडो राम्रोसँग, तोषितः खुसी पार्यो, अर्थात् म प्रसन्न भएको छु। केले? चिरम भृतेन तपसा, धेरै लामो समयसम्म तिमीले जो तपस्या गर्यौ त्यसले अहम तोषितः, म खुसी भएको छु। तपस्या किन गर्या रहेछ? वले शिश्रिक्षया, सृष्टि गर्ने इच्छाले हजुरले मेरो लामो तपस्या गर्नुभयो, त्यो तपस्याले म प्रसन्न भएको छु। यद्यपि म कस्तो हुँ? वले कूटयोगिनाम दुस्तोषः, कूटयोगी भनेको कपट भावले पूजा गर्नेवालालाई यहाँ कूटयोगी भने। कपट के हो भनेदेखि कामनाले भगवानको आराधना गर्ने, इच्छाले, सकाम कर्मले, जसको सकाम कर्मको भाव राखेर, कामना राखेर जसले भगवानको आराधना गर्छ उसलाई कूटयोगी भनियो, कपट योगी। भन्ने बेलामा सबै हजुरको हो प्रभु, हजुरले जे चाहे त्यही हुन्छ भन्ने, अनि फेरि हे भगवान मेरो छोरालाई देवी पारिदिनु भयो भने म 1.25 किलो लड्डु चढाउँछु भन्ने के हो नि त? कूटयोगी हो। डिबी परेपछि फेरि मेरो छोराले गरे आयो भने त भगवानको के काम हुन्छ? फेरि परिसकेपछि है ल, त्यस्तालाई कूटयोगी भन्छ हैन? तब क्या? तेरा तुझको अर्पण क्या लागे मेरा भन्छ फेरि आरती गर्ने बेलामा। तर सब कपट, त्यस्तालाई भगवानलाई प्राप्त गर्न सक्दैन। त्यसरी हे ब्रह्माजी, जो कामनाले युक्त भएर मेरो भजन गर्नेवालाले चाहिँ मेरो प्राप्ति गर्न सक्दैनन्, हजुरले चाहिँ सृष्टि गर्ने इच्छाले धेरै कालसम्म तपस्या गरेर मलाई खुसी पार्नु भएको छ। अब वरं वरय भद्रन्ते वरेशम्माभिवाञ्छितम् ब्रह्मन् श्रेयः परिश्रामः पुंसां मद्दर्शनावधिः। हे ब्रह्मन्, हे ब्रह्मा जी, ते भद्रम, हजुरको कल्याण होस्। वरम वरय, मसँग वरदान माग्नुहोस्, किनकि हजुरबाट म प्रसन्न छु। म को हुँ? वरेशम, वरेशम मा, वरदान दिनमा योग्य, वरदान देने वाला, वर को स्वामी, मा यानी माम, मसँग, वांछितम वरम वरय, चाहिएको वरदान माग, जे चाहियो त्यो माग। यो तल्लो पंक्ति बडा महत्वपूर्ण छ। भगवान के भन्नुहुन्छ भनेदेखि, हे ब्रह्माजी, पुंसां श्रेयः परिश्रामः, पुंसां जीवहरूको लागि, कल्याणको लागि जुन परिश्रम गर्छ जीवले, त्यो मद्दर्शनावधि, मेरो दर्शन नभएसम्मको लागि मात्रै हो।
मेरो दर्शन भइसकेपछि अब श्रेयको लागि कुनै श्रम दुःख पाउनु पर्दैन। भगवानको दर्शन भएपछि सारा श्रम अब हटे। अब ब्रह्मन् श्रेयः परिश्रामः पुंसां मद्दर्शनावधिः। मेरो दर्शन नभएसम्मको लागि मात्रै जीवले परिश्रम गर्नुपर्ने हुन्छ। मेरो दर्शन गरिसकेपछि फेरि केही यसको आवश्यक पर्दैन। सबै कामना राखेर भगवानको पूजा गर्ने हो, त्यही भएर दर्शन हुँदैन। अब भगवान कुनै कामना नराखी भगवानको भजन गरेपछि भगवानको दर्शन हुन्छ। भगवानको दर्शन भएपछि अब केही खाँचो रहँदैन। मनीषितानुभावोऽयं मम लोकावलोकनम् यदुपश्रुत्य हरसि तदर्थं परमं तप। मेरो लोकावलोकनम, मम लोकावलोकनम, तिमीले मेरो वैकुण्ठ लोकको जुन अवलोकन गर्यौ अर्थात दर्शन गर्यौ। अयम मनीषितानुभावः, यो चाहिँ मेरो आफ्नो मनीषित हो अर्थात मेरो संकल्पको प्रभाव हो। मेरो यो संकल्प हुन्छ, मेरो चाहना हुन्छ कि मेरा भक्तहरूले मेरो वैकुण्ठ लोकको दर्शन गरून्। त्यसै प्रभावले तिमीले दर्शन गर्यौ। यात किनकि रहसी उपश्रुत्य, रहसी भनेको एकान्तमा, उपश्रुत्य अर्थात सुनेर। के सुनेर? तप भन्ने शब्द सुनेर। रहसी उपश्रुत्य एकान्तमा मेरो सन्देश तप भन्ने सन्देशलाई सुनेर परमम तपः चकर्थ, परम कठोर जुन तपस्या हजुरले गर्नुभयो हो त्यो चाहिँ त्यसै फलस्वरूप यो मेरो लोकको दर्शन गर्नु पाउनु भएको हो। प्रत्यादिष्टं मया तत्र त्वयि कर्म विनियोजिते तपो मे साक्षात् आत्माहं तपसो नघ। यहाँ अनघ यो संबोधन हो है। हे अनघ, हे पाप रहित ब्रह्मा जी, तत्र त्वयि कर्म विमोहिते, तत्र भनेको त तपस्याको लागि पनि, त्वयि कर्म विमोहिते, हजुर जब सृष्टि रचना रूप कर्ममा विमोहित हुनुहुन्थ्यो त्यति बेला मया प्रत्यादिष्टम, मैले नै तपस्याको लागि आदेश गरेको हुँ। तपः मे हृदयम, भगवान भन्नुहुन्छ तप मेरो हृदय हो। अहम तपसः साक्षात् आत्मा, म तपस्याको साक्षात स्वरूप हूँ। तपस्याको स्वरूप परमात्मा, परमात्मा तपस्वरूप हुनुहुन्छ। सृजामि तपसैवेदं बिभर्मि तपसा विश्वं वीर्यं मे दुश्चरन् तपः। तपसा एव इदं सृजामि, तपसा एव, तपस्या द्वारा नै, इदं सृजामि, यो सारा विश्वलाई म सृष्टि गर्ने गर्दछु। कसरी त? पुनः भनेको बार बार सृजामि, र फेरि पुनः तपसा ग्रसामि, तपस्या द्वारा नै म संसारको संहार पनि गर्दछु। र तपसा विश्वम विभर्मि, तपस्या द्वारा नै यो विश्वको म भरण पोषण अर्थात रक्षण पनि गर्दछु। बोले मे दुश्चरम वीर्यम तपः, यो मेरो कठोर शक्ति के हो? तप नहीं हो, अर्थात तपस्या नै मेरो शक्ति हो। भगवान को शक्ति के रहेछ त? तपस्या। तपस्या हो, त्यसकारणले तिमीले तपस्या गर्यौ, म खुसी भएँ। ल वरदान माग।
भनेर भन्नुभएको छ। अब ब्रह्माजी भन्नुहुन्छ भगवान् सर्वभूतानाम् अध्यक्षोऽवस्थितो गुहाम् वेद ह्यप्रतिरुद्धेन प्रज्ञानेन चिकीर्षितम्। अब म के मागौँ भगवान्, हजुरलाई थाहा नभएको के छ र? हजुरलाई सबै थाहा छ। हे भगवान् थाहा कसरी छ त? हे भगवान् सर्वभूतानां गुहाम् अध्यक्षः, हजुर त सम्पूर्ण प्राणीहरूको गुहाम अन्तःकरण रूपी गुफामा, हृदय रूपी गुफामा अध्यक्षः अवस्थितः, सबैको साक्षीको रूपमा विद्यमान हुनुहुन्छ र अप्रतिहतेन ज्ञानेन, अप्रतिहत यानी प्रतिबन्धक रहित, ज्ञानेन प्रज्ञानेन आफ्नो प्रकृष्ट ज्ञानद्वारा, चिकीर्षितम वेद, कसको के इच्छा छ सबै हजुरले जान्नुहुन्छ। वेद भनेको जानासि, भवान् सर्वं जानाति, अप्रतिरुद्धेन प्रज्ञानेन सर्वेषां चिकित्सितं भवान् जानाति। अप्रतिरुद्ध ज्ञान द्वारा सबैको अंतर हृदय को भाव हजुरलाई थाहा छ, तो मेरो अंतर हृदय को भाव पनि थाहा छ हजुरलाई। तथापि नाथमानस्य नाथ नाथयनातीतं परावरेयरूपे जानीयान्ते स्वरूपिणः। यहाँ नाथ शब्द 4 पटक आयो। यो चारै नाथ शब्दको भिन्न भिन्न अर्थ छ। तथापि तर पनि, तथापि को मतलब के हो? तर पनि किन भने माथिको श्लोकमा के भनियो? हजुर सबैको अन्तर हृदयमा विद्यमान हुनुहुन्छ, सबैको हृदयको कुरा हजुरलाई थाहा छ। तर पनि, तथापि तर पनि, हे नाथ मानस्य, हे नाथ, एउटा नाथ चाहिँ के हो? सम्बोधन हो। हे नाथ। अर्को छ नाथ मानस्य। नाथ मानस्य भनेको प्रार्थ्य मानस्य, सृष्टिको सामर्थ्यको प्रार्थना गरिरहेको। मे नाथितम, मेरो जुन नाथित भनेको प्रार्थित, मेरो जुन चाहना, मेरो जुन प्रार्थना, त्यो नाथय भने पूरय। हे नाथ, मे नाथ मानस्य नाथितम नाथय। हे प्रभु, प्रार्थना गर्दै गरेको मेरो प्रार्थनालाई पूर्ण गर्नुहोस्। यो 4 नाथ शब्दको अर्थ हो। अरूपिणः ते परावरे रूपे, रूप रहित हजुरका जुन पर अवर स्थूल र सूक्ष्म रूपहरू जुन छन्, ते यथा जानियाम, म जसरी जान्न सकूं त्यो पनि कृपा गर्नुहोस् भन्न खोजेको। हजुरको वास्तविक हजुरको जो स्वरूप छ त्यो म जान्न सकूं, त्यो पनि कृपा गरी बक्स्योस्। 1-2 भनेर लेख्दै कस्तो के हो? ह त्यस्तो तथापि पछि 1 लेख्यो अनि फेरि नाथ पछि 2 लेख्यो हैन? त्यसको तल हेर्नु नि, तल आएर लास्टमा अथापिको कहाँ नाथ लेख्यो? पुस्तक अनुसार बुझिन मैले। यहाँ पुस्तकमा 2 नम्बर लेखेको छ। त्यो त टिप्पणी लेख्या होला त, तर टिप्पणी लेख्छन् नि त। कहीँ कहीँ पाठ भेद गरेर लेखिदिन्छन् है। त्यो अथात्ममाया योगेन नानाशक्तिपबृंहितम् विलुम्पन् विसृजन् गृह्णन् बिभ्रदात्मानमात्मना क्रीडस्य मोघसङ्कल्प पूर्णनाभिर्यथोनुते तथा तद्विषयां देहि मनीषां मयि माधव। यहाँ सब सम्बन्ध छ। हे माधव, हे माधव। माधव भनेको मा भनेको लक्ष्मी, धव भनेको प्रिय,
हे लक्ष्मी प्रिय भनेको हे माधव यानी हे लक्ष्मीनाथ हे लक्ष्मीपति यथा जसरी ऊर्णनाभिः भनेको माकुराले ऊर्णुते यहाँसँग सम्बन्ध छ है। यथा ऊर्णनाभिः ऊर्णुते जसरी माकुरोले के गर्छ जालो बनाउँछ एक्लै आफ्नै मुखबाट कुनै अर्को वस्तुको कामना गर्दैन। ठीक त्यस्तै प्रकारले हजुरले के गर्नुहुन्छ आत्ममाया योगेन दुईटा श्लोकको यसरी सम्बन्ध छ है तब सजिलो हुन्छ। हजुर कस्तो हुनुहुन्छ अमोघ संकल्पः अमोघ भनेको अव्यर्थ संकल्प भएका जसको संकल्प कहिले व्यर्थ जाँदैन। हजुरले आत्ममाया योगेन आफ्नो माया रूप योगद्वारा आत्मना आफै नै आत्मानम आफै नै ब्रह्मा आदिको रूप लिएर हैन आत्मानम गृह्णन् धारण गर्दै नाना शक्ति उपबृंहितम अनेक शक्तिहरूले युक्त भएको यो संसारलाई विसृजन सृष्टि गर्दै विभ्राट पालन गर्दै विलुम्पन संहार गर्दै क्रीडसी क्रीडा गर्नुहुन्छ। तथा त्यस्तो तद विषयाम तद विषयक मनीषाम बुद्धि अथवा ज्ञान मयि धेहि ममा पनि मलाई पनि प्रदान गर्नुहोस्। हैन यो दुईटा श्लोकमा के बताइयो भनेदेखि हे प्रभु हजुर सम्पूर्ण मायाका अधिपति हुनुहुन्छ। हजुरको संकल्प सत्य हुन्छ। माकुरोले जस्तै आफै जालो निकालेर जालोमा खेल्छ अन्य वस्तुको सहारा लिँदैन त्यस्तै हजुर पनि के गर्नुहुन्छ आफू आफैमा आफै सृष्टि गर्ने संहार गर्ने पालन गर्ने गरेर क्रीडा गर्नुहुन्छ। यो प्रकारको सृष्टि हजुरद्वारा कसरी हुन्छ त्यो ज्ञान मलाई प्रदान गर्नुहोस्। भगवच्छिच्छितमहं करवाणि ह्यतन्द्रितः नेहमानः प्रजासर्गं बध्येयं यदनुग्रहात्। अर्को विशेष प्रार्थना गर्नु ब्रह्माजीले अहम भगवच्छिच्छितं प्रजासर्गं अतन्द्रितः करवाणि अहम भगवत शिक्षितम हजुरको आज्ञाको अनुसार प्रजा सर्गम प्रजाहरूको सृष्टिको कार्य अतन्द्रितः भनेको आलस्य रहित भएर अनि एकदम उत्साहले करवाणी गर्नेछु। तर मेरो एउटा यहाँ प्रार्थना छ के बोले प्रजा सर्गम ईहमानः प्रजाको सृष्टि गरिरहँदा न बध्येयम मलाई कर्तृत्वको भावले नबाँधोस्। ठीक न त्यसको लागि के चाहियो हजुरको अनुग्रह चाहियो। यद अनुग्रहात् जुन हजुरको अनुग्रहले प्रजा सर्गम ईहमानः प्रजा सृष्टिको कार्य गरिरहँदा न बध्येयम त्यो कर्तृत्व भावमा बँध्न नपरो। मैले गरेको भन्ने चाहिँ भावमा भित्र नआओस् भन्ने हो। बाँध्ने त त्यही कर्तृत्व भावले हो त्यसैले सुख दुःख दिन्छ नि। मैले यो गरे त्यो गरे हामीले सानो काम गर्दाखेरि त हामी ठुला भन्छ ब्रह्माजी भन्नुहुन्छ मैले सृष्टि गरिरहँदा पनि मलाई म यो कर्ता हो भन्ने भाव नहोस्।
यावत् सखा सख्युरिवेशते कृतः प्रजा विसर्गे विभजामि भोजनम् अविक्लवस्ते परिकर्मणि स्थितो मामे समुन्नत्थमदो जमानिनः। यहाँ दुई ठाउँ भगवानलाई सम्बोधन गरियो। कहाँ? एक ठाउँ यावत् सखा सख्यु इव ईश, त्यहाँबाट ईश शब्द छ, हे ईश। अर्को दोस्रो पंक्तिमा भो भन्ने शब्द छ, हे ईश, हे प्रभु, हे ईश्वर। ते सख्यु, हजुरको जुन लौकिक सखा साथी, ते सख्यु, हजुरको लौकिक साथीको सखा इव, जस्तै लौकिक संसारिक साथीको साथीले सखाले गरे जस्तै के गर्नुभयो? कृतः, मेरो सत्कार गर्नुभयो। संसारमा एक साथीले अर्को साथीको सम्मान गरे जस्तै हजुरले मेरो सम्मान गर्नुभयो। कृतः माने गर्नुभयो। तो प्रजा विसर्गे ते परिकर्मणि स्थितः, तो प्रजा सृष्टि को हजुरको के सेवा रूप कर्ममा रहँदा पनि अविक्लवः, सावधानी पूर्वक, यावत जन्म, जब म जनता, जन्म माने जन, उत्तम मध्यम अधम यी मनुष्यहरूको विभजामी, सृष्टि गर्दछु, त्यो समयमा ओजमानिनः मे, माने म स्वतन्त्र छु, म प्रभावशाली छु भन्ने मदह घमण्डले मा समुन्नद्धम, मलाई नछोस् है, अर्थात मलाई घमण्डले नछोस्। म यो सृष्टि गर्ने वाला हो, यो गर्ने वाला हो, त्यो गर्ने वाला हो भन्ने खालको जुन अभिमान हो, भ्रम हो, त्यसलाई मलाई स्पर्श नगरोस्। अब चतुश्लोकी भोलि गरौँ है। आज टाइम सिद्धिन आँट्यो, फेरि पुराउनु होला, नरिसाउनु है। कि रिसाउनुहुन्छ? पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम।